आजको टाइटल हेरेर तपाईँले थाहा भइसक्यो होला कि आज चाहिँ इन्ट्रोड्युस माई सेल्फ इन युट्युब च्यानलमा. सो म के भन्न चाहन्छु भने युट्युब च्यानल खोल्नुको रिजन चाहिँ म चाहिँ धेरै पहिलादेखि नै युट्युब च्यानलहरू हेरिबस्छु, अरूहरूको ब्लगहरू हेरिबस्छु र उनीहरूको ब्लग हेरेर है मलाई पनि युट्युब च्यानल खोल्नु इच्छा लाग्यो. सो म पनि केही युट्युबमा गर्न सक्छु होला भन्ने मनमा एउटा इच्छा जाग्यो र एउटा मैले ब्रान्ड न्यू युट्युब च्यानल खोलेको छु. सो मेरो नाम चाहिँ मिस गीता ब्लग गरेर छ र तपाईँले मेरो ब्लग तपाईँले हेरिदिनुहोस् होला र माया गरिदिनुहोस् होला. फर्स्ट अफ अल त आई एम अ बिगिनर अफ युट्युब. सो मलाई केही पनि थाहा छैन है कसरी एडिट गर्नु, कसरी ब्लगिङहरू गरेर मिन्स प्रपरली केही राम्रोसँगले भएन भने तपाईँले एक्सक्युज गरिदिनुहोस् होला. म बिस्तारै बिस्तारै स्टेप बाई स्टेप म राम्रो राम्रो गर्दै जानेछु र फर्दर माई भिडियोमा चाहिँ डेली ब्लगहरू हुनेछ र मेरो आफ्नो घरको मिन्स अब डेली ब्लग आफ्नो लाइफको बारेमा बताउँदैछु र म के गर्छु कसो गर्छु तपाईँलाई हरेक थिङ एभ्री थिङ्स म तपाईँहरूलाई सो गर्छु र फुडको एनिथिङ ब्लगिङमा के हुन्छ नेचुरल भिडियोजहरू बनाएर म तपाईँहरूको अघि ल्याउनेछु र गर्नेछु. सो र एक्चुली भिडियो गर्दा चाहिँ म लाइक बोल्नु धेरै कन्फ्युजहरू भइरहेको छु, बोल्नुमा अलिक एकदम नर्भसहरू भइरहेको छु. सो मेरो कति कुरो बोल्दा कति कुरो मिस्टेक हुन जान्छ. सो आई एम रियली सरी र तपाईँले करेक्सन गरेर तपाईँले मेरो वर्डहरूलाई तपाईँले बुझिदिनुहोस् होला. र म यो भिडियोमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ एक्चुली म चाहिँ बम्बईमा छु, 6-7 साल भयो म बम्बईमा बसेको र म पहिला चाहिँ जब गर्थेँ र अहिले चाहिँ मेरो आफ्टर बेबी भएकोदेखि चाहिँ म घरमै छु, हाउसवाइफमै छु र मलाई यही हाउसवाइफ छु र घरमा बेबी नानी छ नाम हाउसवाइफमा के हुन्छ है घरमै बस्नु सबै परिवारसँग है र म घरमै यसो बसेर युट्युब च्यानलहरू हेरिबस्छु कि सबैजनाको. सो आई एम इन्सपायरिङ है आफ्नो ब्लगहरू हेर्दा चाहिँ मलाई पनि बनाऊ कहिलेदेखि भन्ने चाहिँ इच्छा थियो तर आज फाइनली है म एउटा च्यानल खोलेर स्टार्ट गरिरहेको छु, कोसिस गरिरहेको छु. सो प्लिज तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस् होला अनि सपोर्ट गरिदिनुहोस् भनेर माया गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् भन्छु र मेरो र म चाहिँ बम्बई बसेको 6-7 साल भयो. सो अहिले चाहिँ फिलहाल म आफ्टर जब आफ्टर बेबी म चाहिँ अहिले हाउसवाइफमा छु र म यही युट्युबलाई चाहिँ म कन्टिन्यू गरौँ भनेर सोचेको छु र अफ्टर युट्युबमा फोकस गरौँ भनेर सोचेको छु र मेरो कुनै पनि उयो भन्छ नि अब ब्लगिङको लागि एउटा इन्स्ट्रुमेन्ट त्योहरू चाहिँ त्यति राम्रो छैन र पनि म फोनले नर्मल फोनले नै बनाइरहेको छु. सो प्लिज सपोर्टर्स अनि के भन्न चाहन्छु भने चाहिँ मेरो युट्युब भिडियोमा चाहिँ एकदम ऱ्यान्डमली भिडियोहरू आउँछ, डेली ब्लगहरू, फुडिङ्स, जे जस्तो छ जे जस्तो म तपाईँहरूलाई देखाउन सक्छु, एन्टरटेन गर्न सक्छु, म त्यही भिडियोहरू तपाईँहरूको अगाडि ल्याउने कोसिस गर्छु र पहिला कमेन्ट्स पनि तपाईँले गरिदिनुहोस् होला कि कस्तो भिडियोहरू हाल्नु, कस्तो के कसो तपाईँहरूले पनि मलाई प्लिज गाइड गर्नुहोस् होला किनभने तपाईँहरूले नै मलाई सपोर्ट गर्नुभयो भने म स्टेप बाई स्टेप अघि जान सक्छु है. र म चाहिँ एक्चुली आइम फ्रम दार्जिलिङ है, म चाहिँ दार्जिलिङबाट हो तर बम्बई चाहिँ 6-7 साल भयो बसेको किनभने मेरो हस्बेन्डको काम चाहिँ बम्बईमै छ, बम्बईमा गर्नुहुन्छ र 6-7 साल भयो म बिहा भएर डाइरेक्टली बम्बई आएर सेटल त भन्दिनँ किनभने अघिबाट म उतै आफ्नो जग्गामै दार्जिलिङमै गएर बस्छु र जे जस्तो बम्बईमा छ जे जस्तो म बम्बईमा बसिरहेको छु जहाँ जहाँ जान्छु जे गर्छु त्यो तपाईँहरूलाई सो गर्ने कोसिस गर्छु र म भिडियो चाहिँ म डेली ल्याउनु सक्दिनँ होला सायद र म भिडियो चाहिँ हप्तामा 2 या 3 बार चाहिँ ल्याउने कोसिस गर्छु र जे जस्तो मेरो भिडियोहरू हुन्छ तपाईँले हेरेर राम्रो राम्रो कमेन्ट्स गरिदिनुहोस् होला र सपोर्ट गर्नुहोस् होला. यति नै भन्न चाहन्छु मेरो इन्ट्रोड्युस भिडियोमा चाहिँ र जे जतिमा गल्तीहरू बोल्यो होला जे जस्तो मैले गल्तीहरू भिडियोमा गरेँ भने पनि तपाईँहरूले प्लिज
कमेन्ट गर्नुहोला कि मिन्स गाइडेन्स गाइड गरिदिनुहोस् होला। र म यति भन्दै है म आफ्नो इन्टरभ्युज भिडियोलाई एन्ड गर्न चाहन्छु। सो ओके बाई एन्ड प्लिज सब्सक्राइब टु माई च्यानल है मिस गीता ब्लग्समा तपाईँहरू आइदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला र मेरो भिडियोलाई हेरिदिनुहोस् होला है। र सो सो म यही भन्न यही भन्दै म आफ्नो भिडियोलाई एड गर्छु। सो बाई, लभ यु टु अल, बाई बाई।